नमस्ते मेरो प्रिय साथीहरु, हाम्रो जीवन फूल जस्तै हो। हामीले आफ्नो जीवनलाई हराभरा राख्न सधैँ पोजिटिभ इनर्जी निर्माण गर्नुपर्छ। त्यो कसरी गर्ने भनेपछि सधैँ हामीले आफूलाई स्वयं केयर गरेर ह्याप्पीनेस भएर हामीले पोजिटिभ इनर्जी निर्माण गर्न सक्छौँ। र बढी जस्तो अरूले के गर्यो होला, अरूले के खायो होला, ऊ कस्तो होला भन्ने सोच भन्दा पनि ऊ राम्रै होला, उसले गरेको कार्य क्रियाकलापहरू राम्रै छ भन्ने कुराहरू सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ। अनि र बढी जस्तो आफूलाई फोकस गर्नुपर्छ, म कुन ठाउँमा छु, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने कार्यहरू के हो भन्ने, र मैले कस कसलाई सम्हाल्नु पर्छ भन्ने यतिकै बुझिदियो भने पनि हाम्रो जीवन एकदम खुसियालीपूर्ण हुन जान्छ। र हामीले कहिले पनि अरूलाई दुःख दिने कार्य गर्नु हुँदैन, अरूलाई खुलो सोच्नु हुँदैन। हामीमा रिस राग हुन्छ, तर के गर्नुपर्छ भनेपछि त्यसलाई सम्हालिहाल्नुपर्छ, त्यसलाई दिगो रूपमा लिएर हामीले बस्नु हुँदैन। थ्याङ्क यू सो मच डियर फ्रेन्ड।